गाई पानी पति रो यो दुईटा मुभी हिजो एकदमै अत्यधिक दर्शकहरू यो थिएटर भन्दा उता लाइन लागिरहेको थियो, कस्तो बताए र नि ग्रैंड प्रीमियर है। अनि तपाईँको आप्पा पनि कस्तो प्यारालल आइरहेछ, के भन्नुहुन्छ? आप्पालाई पनि मन पराएर भएको छ, मिश्रित प्रतिक्रियाहरू त आइरहेछ होइन। दुइटै फिल्महरू चाहिँ अलिक छोटो छ हजुर, खास इन्डोर हल नभई हेर्ने हेर्दाखेरि चाहिँ आनन्द आउने मुभीहरू छ। अनि मान्छेलाई त्यो आप्पामा पनि सर गयो भने आनन्द हुन्थ्यो होला, इन्डोर हल पछाडि चाहिँ जाँदाखेरि अलिक छोटो भयो भन्ने खालको कुराहरू एउटा एक किसिमको खुसी थियो हजुर भइरहेछ। विशेष गरेर चाहिँ आप्पा पछाडि चाहिँ हामीले इन्डियामा अहिलेसम्म 35 हल स्क्रिनमा यो जुलाई 5 स्क्रिनिङ गर्दैछौँ। अनि त्यो कोसिस थियो, त्यो चाहिँ सक्सेस भयो। अनि 25 सुरु गरेको, 10 पछि थप भइरहेछ जुलाई 5, अनि म जुलाई 5 चाहिँ म निस्किन्छु केही ठाउँहरूमा घुमेर आउँछु हजुर। भने अपेक्षाकृत यो जुन तपाईँले अप्पा गर्नुभयो एक हिसाबले अलि नेपालभन्दा बाहिरको साथीहरूको सेन्टिमेन्टहरू बढी क्यारी गर्दै हुनुहुँदो रहेछ, हामी इन्टरभ्यूहरू पनि हेरिरहेको थियो तपाईँको है। के छ नयाँ, के छ तपाईँको, हामी नयाँ रूपमा देख्न पाउँछ दर्शकहरूले कि त्यस्तै नयाँ नयाँ ट्रेन बसाउनुहुन्छ कि एज इट इज? अहिलेसम्म त कोसिस मैले त्यस्तो जस्ट एकदमै चेन्ज गर्छु भनेर मैले काम गरेको छैन। सामान्य क्यारेक्टरहरूलाई असामान्य क्यारेक्टरहरूलाई सामान्य तरिकाले दर्शकमा पुग्ने कोसिस गरिरहेको छ होइन। एउटा पोइन्ट एउटा सोच छ जुन समयसम्म चाहिँ म इजी तरिकाले क्यारेक्टरहरू भन्दै जान्छु, किनभने मान्छेसँग कनेक्ट निकै ढिलो भइरहन्छ। क्यारेक्टर अथवा हाम्रो स्टोरी र अडियन्स बिचको अथवा सिनेमाले भन्नु खोजेको कुरा मेजर कुरा चाहिँ हामी पहिलो कुरा चाहिँ इन्टरटेन मात्रै हेर्छौँ सिनेमालाई, त्यस कारणले इन्टरटेन मात्रै होइन अरू कुराहरू पनि हो भन्नको लागि इजी टाइपको क्यारेक्टरहरू भन्ने कोसिस गरिरहेको छु। र एक समय पुगेपछि यसले इन्टरटेन मात्रै होइन अरू कुरा पनि गर्दो रहेछ भन्ने भएपछि चाहिँ क्यारेक्टरहरूलाई अर्को तरिकाले काम गर्छ। दाजी पहिला एउटा सोधेको थियौँ हामीले, ड्रामा कसरी लानुहुन्छ, थिएटर कसरी लानुहुन्छ, के थिएटरतिर त अलिक कम भयो नि है? त्यस्तो त कम त छैन, वर्षमा एकपटक काम गर्छु भनेको चाहिँ वर्षमा एकपटक चाहिँ कि डिरेक्सन गर्छु कि आफ्नो एक्टर ग्रुपमा काम गरिरहेको छु, तर ब्याकमा बसेर ओभरअल म्यानेजमेन्ट चाहिँ अहिलेसम्म पनि हेरिरहेको छु मण्डला थिएटरमा। अहिले पनि अक्सर टाइम भनेको अरू हिसाबले प्रत्यक्ष नभए अप्रत्यक्ष हिसाबले कहीँ न कहीँबाट म्यानेजमेन्टमै छु म होइन, हजुर छोड्नु सकिँदैन। ल अल द बेस्ट है, यो दुईवटा मुभी हुन्छ, दया यो दया रानी पछि लाग्ने होला है, अप्पा अप्पाकै प्रमोसनमा हिँडिरहनु भएको छ। थ्याङ्क यू सो मच हामीलाई समय दिनुभयो।